हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत श्रवण गर्नका लागि प्रतीक्षारत रहनुभएका सम्पूर्ण प्यारा भगवानका भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम मटिका पौडेलको तर्फबाट सम्पूर्णमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। भगवानका गुणानुवाद हामीले श्रवण गर्दै आइरहेका छौं। चतुर्मास भागवत कथा यो चतुर्मास व्रतको अत्यन्त पावन समयमा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 22औं भागमा उपस्थित भइसकेका छौं। आज 22 भागमा हामी आइसक्दाखेरि हामीले राजा परीक्षितसँग सुखदेवजीको भेट भएको छ र राजा परीक्षितले सोध्नु भएको प्रश्नको उत्तर सुखदेवजीले दिँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू हामीले श्रवण गरिरहेका छौं। सर्वप्रथम त श्रद्धा हामीमा उत्पन्न हुनुपर्दछ। अब श्रद्धा उत्पन्न हुनका लागि, भगवान प्रति प्रेम जागृत हुनका लागि सबैभन्दा अगाडि त उहाँका गुणानुवाद आदिलाई हामीले श्रवण गर्नुपर्दछ। भगवानको बारेमा सबैभन्दा अगाडि हामीले जान्नु पर्दछ। हामीले जान्दैछौं जहाँ जहाँबाट हजुरहरूले श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईको परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौं। सबै धर्मको बाटोमा हिँडौं र सत मार्गमा अगाडि बढौं, सत्य सोचौं। अरूले आफ्नो लागि जेसुकै सोचुन् त्यसका लागि आफूले मतलब नगरौं। आफूले गर्नुपर्ने कार्य सत कर्म हामीले गरौं, अवश्य पनि हाम्रो यो जीवन उज्जवल हुनेछ, उज्जवल हुनेछ। भक्तवत्सल भगवानको जय होस्। हामीले सुन्दै थियौं प्यारा भक्त भागवतहरू कि सबैभन्दा अगाडि राजा परीक्षितलाई यहाँ श्रवण गराउँदै हुनुहुन्छ। कसले? सुखदेवजीले। हे राजन, अब मरण धर्म प्राणीले गर्नुपर्ने कार्यहरू के हुन् त? र स्मरणीय को हुनुहुन्छ, भजनीय को हुनुहुन्छ, वन्दनीय को हुनुहुन्छ, उहाँको बारेमा तपाईले बुझ्न जरुरी छ। जो ईश्वर हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, उहाँको बारेमा बुझ्नु पर्दछ। अब बुझ्नका लागि, जान्नका लागि सबैभन्दा अगाडि त उहाँका गुणानुवाद आदिलाई श्रवण गर्नु पर्दछ। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्यः कीर्तितव्यः स्मर्तव्यश्चिच्छता भयम्। त्यसै कारणले गर्दा हे राजा परीक्षित, सबैभन्दा अगाडि उनी हरिका गुणानुवाद आदिलाई श्रवण गर्नु पर्दछ। भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नु पर्दछ। भजनीय, वन्दनीय, स्मरणीय को हुनुहुन्छ? उनै भगवान, उनै हरि, उनै ईश्वर, उनै प्रभु परमात्मा जगतका ईश्वर हुनुहुन्छ, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हुनुहुन्छ, जसले आफ्नो गुण, कर्म र स्वभाव अनुसार विभिन्न नामलाई धारण गर्नु भएको छ। कसैले कृष्ण भन्छन्, कसैले श्रीहरि भन्छन्, कसैले नारायण भन्छन्, कसैले श्री शिवजी भन्छन्, कसैले श्री गणेश भन्छन्, कसैले श्री सूर्य भन्छन्। अनेक नाम छन्, अनेक काम छन् भगवानका। अनेक काम अनुसार, उहाँको गुण अनुसार, हरेक युगमा आफूले रचाएको लीला अनुसार उहाँका नामहरू भक्तहरूले राखिदिएका छन्। अब भक्तहरूले जुन नाम जप्दा भक्तहरूलाई आनन्द आउँछ त्यही नाम जपिरहेका छन् र यो संसार रूपी भवसागरबाट उनीहरू पार तरिरहेका छन्। हे राजा परीक्षित, सुखदेवजीले यहाँ सम्झाउँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू, हामीले कुनै पनि इतिहास पुराण श्रवण गर्नु पूर्व, भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नु पूर्व हामीले के नियमलाई पालना गर्नु पर्दछ त, के गर्नु पर्दछ त भन्ने कुराको बारेमा पनि यहाँनेरि राजा परीक्षितलाई सुखदेवजीले
अब यहाँ सावधान गराउँदै हुनुहुन्छ। किनकि हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ गङ्गाका किनारमा सुखदेवजीले अब राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण श्रवण गराउन लाग्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। यही कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराइराख्नु भएको छ। र हामीले पनि यथामति, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यथाशक्ति हजुरहरू समक्षमा राखिरहेका छौँ। हामीले जस्तो जान्दछौँ भगवानका गुणानुवाद आदि गाउनका लागि जति हामीमा क्षमता छ त्यति नै हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले पनि जुन श्रद्धा देखाउनु भएको छ, आस्था देखाउनु भएको छ, यो नै के छ, एकदमै हाम्रा लागि चाहिँ आनन्दको यो एउटा क्षण बनिरहेको छ कि हजुरहरूले हेर्नुहोस् त कति कमेन्ट गरिदिइराख्नु भएको छ, सेयर गरिदिइराख्नु भएको छ। हजुरहरूले यो सबै हाम्रा लागि होइन, यो सबै भगवानका लागि गर्दै हुनुहुन्छ। जति पनि हजुरहरूले कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्दै हुनुहुन्छ, ओम नमः शिवाय लेख्दै हुनुहुन्छ, ओम हरे नमः लेख्दै हुनुहुन्छ, नारायणाय नमः लेख्दै हुनुहुन्छ, यो सबै भगवानका गुणानुवाद आदि लेख्दै हुनुहुन्छ। हजुरहरूले हेर्नुहोस् त, एक दिन मात्रै पनि हाम्रो यो हातले भगवानको नाम लेख्न हामीले छोडेनौँ भने अवश्य पनि यो हाम्रो हात भएको सार्थकता रहन्छ। यो हाम्रो हातले भोजन गर्नु मात्र होइन, यो हाम्रो हातले हामीले आफ्नो स्वार्थका लागि काम मात्र गर्नु होइन, यो हाम्रो हातले भगवानका गुणानुवाद आदिलाई पनि लेखौँ न प्यारा भक्त भागवतहरू, लेखौँ न। हामीले एउटा कपी तयार गरौँ, राम नाम लेखौँ, हरे कृष्ण लेखौँ, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, के छ, एकछिन हामीले त नि यो दिमागलाई खाली राख्यो भने नि, खाली दिमाग शैतानका घर भन्छ के, खाली दिमागमा नकारात्मक कुराहरू आएर बसिरहन्छ। त्यसैले हामीले यो दिमागलाई खाली नकारात्मक कुराहरूलाई भरेर हामीले चाहिँ एकदम यो दिमागलाई खराब गर्ने होइन, किनभने हामीले यो दिमागलाई स्वच्छ बनाउनु छ। हामीले चाहिँ यो दिमागलाई बलवान बनाउनु छ भने भगवानका गुणानुवाद आदिको स्मरण गर्नुपर्दछ अवश्य। र हाम्रो दिमाग पनि स्वच्छ हुन्छ, खालि यो नकारात्मक कुराहरूलाई हामीले चाहिँ दिमागमा लिनु हुँदैन। त्यसैले के गर्नुपर्छ, श्रोतव्य, हे राजा परीक्षित, सुखदेवजीले भन्दै हुनुहुन्छ, श्रोतव्य, सुन्नु पर्दछ भगवानका गुणानुवाद आदिलाई। सुनेनौँ भने त को हो भगवान, के हो भगवान, उहाँको चाहिँ कामहरू कस्ता छन्, उहाँको पूजा कसरी गर्नुपर्छ, केही विधि विधान पनि थाहा हुँदैन नि त। त्यसैले सुन्नुपर्छ है, सुन्नुपर्छ। हाम्रा छेउमा नि प्यारा भक्त भागवतहरू निकै ठुला सन्त महन्त ऋषि आएर बस्नुभयो। हामी बसिरहेका थियौँ एक ठाउँमा, त्यहाँनिर आएर बस्नुभयो, अथवा कोही हाम्रा चाहिँ माननीय कोही अब प्रधानमन्त्रीहरू आएर बस्नुभयो छेउमा, तर हामीले जानेका छैनौँ भने उहाँलाई हामीले नमस्कार गर्छौँ त त्यो समयमा गर्दैनौँ, किनभने थाहै छैन नि त हामीलाई को सन्त महन्त हुनुहुन्छ, को प्राइम मिनिस्टर हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, हामीलाई थाहै छैन भने हाम्रो छेउमा आएर बस्नु भएको छ भने हामीले नमस्कार गर्दैनौँ। तर जानेका छौँ, बुझेका छौँ, ए मेरो छेउमा आएर बस्नुभएका साधु सन्त ब्राह्मण महन्त त यस्ता महान हुनुहुन्छ भनेर हामीले जानिसकेका छौँ भने, उहाँका बारेमा थाहा छ भने उहाँलाई हामीले प्रणाम गर्छौँ, धन्यवाद गर्छौँ, उहाँको गुणगान हामीले गाउँछौँ, हो कि होइन। त्यसैले अब जान्नका लागि त उहाँको बारेमा पहिले बुझ्नु पर्यो। त्यसैले भगवान प्रतिको श्रद्धा जगाउनका लागि पहिले उहाँका गुणानुवाद आदिलाई हामीले सुन्नु पर्यो। जस्तै हाम्रा छेउमा कोही व्यक्ति आएर बसेका छन् भने उहाँप्रति श्रद्धा गर्नका लागि, उहाँप्रति प्रेम गर्नका लागि त उहाँको बारेमा पहिले हामीले जानेको हुनु पर्यो, र त हामीले प्रणाम गर्छौँ, नत्र कसरी गर्छौँ र। त्यस्तै यहाँनिर सुखदेवजीले भन्नुहुन्छ, भगवानका गुणानुवाद आदिलाई पहिले सुन हे राजा परीक्षित, सुनै गर्नुपर्छ, अनि हामीले बुझ्छौँ को राम हुनुहुन्छ, को श्रीकृष्ण हुनुहुन्छ, को शिवजी हुनुहुन्छ, को चाहिँ गणेश हुनुहुन्छ। हामीले सबै बुझ्छौँ नि, बुझिसकेपछि हामीलाई लाग्छ कि तत्त्व त एउटै रहेछ। भक्तवत्सल भगवानको जय होस्। यहाँनिर साधु सन्त ऋषि महन्त आदिले भन्नुभएको छ। त्यसैले
नजानिकन श्रद्धा उत्पन्न हुँदैन, श्रद्धा उत्पन्न नभइकन प्रेम जागृत हुँदैन। जब श्रद्धा र प्रेम नै भगवान प्रति हुँदैन भने हाम्रो यो भवसागरबाट पार हुनका लागि कठिन छ। जाने बिनु न होई परतीति, जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति, बिनु परतीति होई नहीं प्रीति। हेर्नुहोस् है, गोस्वामी तुलसीदासले भन्नुभएको छ, बडा बडा सन्त र महन्त ऋषि आदिले भन्नुभएको छ कि कसैलाई नजानिकन उहाँप्रति श्रद्धा जागृत हुँदैन। जब उहाँप्रतिको श्रद्धा जागृत हुँदैन, प्रीति हुँदैन। त्यसैले जब प्रीति हुँदैन, प्रीति भएन भने त अनि हामीले कसरी चाहिँ मुक्ति पाउँछौँ त? त्यसैले श्रद्धा, प्रीति, प्रेम हुनुपर्छ भगवान प्रतिको। यहाँनेरि सबैभन्दा अगाडि सुखदेवजीले यही सम्झाउँदै हुनुहुन्छ। एउटा शब्द श्रवण गर है राजा परीक्षित, एउटा शब्द श्रवण गर, जसद्वारा तिम्रो कल्याण हुनेछ, कल्याण हुनेछ, कल्याण हुनेछ। हाम्रो यो मन एकदम कठोर छ। यो मन हाम्रो भगवान प्रति मोडिन चाहँदैन। त्यसैले हामीले यो मनलाई सबैभन्दा अगाडि भगवान प्रति मोड्नका लागि उहाँका गुणानुवाद आदिलाई श्रवण गर्नुपर्छ। अनि त्यहाँबाट यो हाम्रो मन जब तातिन्छ, त्यस पछाडि हामीले यो मनलाई जता लगो त्यतै लान सक्दछौँ। नत्र यो मन त हाम्रो विचलित भइरहन्छ, कहिले कहाँ पुग्छ। जस्तै फलामलाई तताइयो भने तताएर अनि हामीले चाहिँ घनले हानियो भने त्यो फलाम जता पनि बाँगिन्छ, जता हामीले चाह्यौँ त्यतै बाँगिन्छ। तर नतताएको फलाम त बाँगिँदैन। त्यस्तै हाम्रो यो मनलाई पनि पहिले पगाल्नु पर्दछ, विगलित बनाउनु पर्दछ। त्यसका लागि भगवानका गुणानुवाद आदि श्रवण गरेर हाम्रो यो मनलाई विगलित बनाउने हो। त्यस पछाडि त हामीले यो सठ मन कहाँ त बाहिर अरूतिर चिन्तन गरिरहन्छस्, अरूतिर त घुमिरहन्छस्। भगवानका गुणानुवाद तर्फ मोडिन, भगवानसँग प्रेम गर्न भनेर हामीले हराउन सक्छौँ यो मनलाई। अनि त्यस पछाडि मात्र यो हाम्रो मन मोडिन्छ। त्यति सजिलै कहाँ मोडिन्छ र प्यारा भक्त भागवतहरू? हेर्नुहोस्, यहाँनेरि नि जो गोस्वामी तुलसीदास हुनुहुन्छ, उहाँले रामचरित्र मानसमा सुन्दर वर्णन गर्नुभएको छ। हामीले पछि रामचरित्र मानसका कथाहरू श्रवण गर्नेछौँ। आहा, यति आनन्द आउनेछ। कुनै समयमा हामीले अब यसरी निरन्तर हजुरहरू समक्षमा यी प्रवचनका कार्यक्रमहरू राखिरहन्छौँ। भरसक हाम्रो शरीरले साथ दिएसम्म। उहाँले नि जो अहिल्या हुनुहुन्थ्यो नि, अहिल्यालाई त गौतम ऋषिको आफ्नै पतिको श्राप परेको थियो। उहाँ त ढुङ्गा बनेर बस्नु भएको थियो। त्यो कथा गर्दै जाँदै हुनुहुन्थ्यो कि गोस्वामी तुलसीदासजीले। यसरी उहाँले कथा गर्दै जाँदा उहाँको यो मन नि भड्किएछ। ओहो, हेर कति निर्दयी रहेछन् गौतम ऋषि। आफ्नै पत्नीलाई श्राप दिए, ढुङ्गा बन्नु पर्यो, ढुङ्गा बनेर रहनु पर्यो। त्यहाँ कोही जाँदैन। आज श्राप लागे कि भन्छन् सबैले, कोही जाँदैनन्। तर आज हेर उनै मेरा प्रभु, उनै मेरा श्रीराम, उनै मेरा भगवान, तिनै अहिल्याको उद्धार गर्नका लागि गुरुजीलाई अगाडि लगाएर त्यहाँ पुग्नु भएको छ। र श्रीरामजीले आफ्नो खुट्टाको अगाडिको बुढी औँठा मात्र त्यहाँ छुवाउने बित्तिकै तिनको उद्धार भएको छ भक्तवत्सल भगवानको। यसरी कथा गरिराख्नु भएको थियो। यो मन त एकदम छटपट आएछ नि। ओहो, हेर यो मन एकदम चञ्चल भएछ, एकदम भावविह्वल हुनुभयो कि। बोल्ने वक्ता नि एकदम भित्र डुबो भावविह्वल भयो भने उसले बोल्न सक्दैन। त्यतिखेर तुरुन्त तुलसीदासले आफ्नो यो मनलाई फड्कार्नु भएछ, मनलाई हप्काउनु भयो कि। अस प्रभु दीन बन्धु हरि, कारण रहित दयाल, तुलसीदास सठते ही भज छाडी कपड जंजाल। ए मन भगवानका गुणानुवाद आदिलाई तैँले गाउन छोडेर, त्यतापट्टि भगवानका गुणानुवाद आदिको भजन गर्न छोडेर कहाँ यो सांसारिक जन्जालतर्फ त लागिरहेको छस्? कता हेर गृहस्थ धर्म कति राम्रो थियो गौतम ऋषिको भनेर त त्यता लागिरहेको छस्। ए त्यता नजा, कता जा,
भगवान श्रीरामका गुणानुवाद आदि गाउनका लागि, भगवानको भजन गर्नका लागि यो मन त्यता मोडी। यसरी रामचरित्र मानसमा जो गोस्वामी तुलसीदासजी हुनुहुन्छ उहाँले पनि आफ्नो मनलाई यसरी फड्कार्नु भएको थियो। मनलाई नि बारम्बार हामीले सम्झाइराख्नुपर्छ, यो मनलाई ज्यादा चञ्चल हुन दिनु हुँदैन। र उहाँले अन्तिममा पनि भन्नुभएको छ, पाइन केही गति पतित पावन राम भज सुन सठ मना। ए सठ मन, यदि भगवानको गुणानुवाद आदिलाई श्रवण गरिनस् भने पतित भइन्छ है, पतित भइन्छ। पावन उनै रामको भजन गर। हे सठमन, पावन उनै भगवान श्रीरामको भजन गर, भगवानको आराधना गर, भगवानको आश्रय लि। गोस्वामी तुलसीदासले अन्तिममा पनि यो मनलाई फड्कार्नुहुन्छ। त्यसैले हामीले पनि यो मनलाई फड्कार्नु पर्दछ। ए मन, भगवानका कथा सुन, भगवानका कथा सुन। कथा अरूतिर मणिँदैछस्। राजा परीक्षितलाई सुखदेवजीले सबैभन्दा अगाडि यो सानो सानो कुरा सम्झाइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, ए परीक्षित सुन्नुपर्छ है गुणानुवाद। म श्रवण गराउँछु, सुन। अब श्रवण गरिसकेपछि के गर्नुपर्दछ? श्रोतव्य कीर्तितव्य स्मर्तव्य चेच्छता भयम। त्यस पछाडि सुनिसकेपछि हामीले जान्दछौँ, बुझ्दछौँ, त्यस पछाडि भगवानको कीर्तन गर्नुपर्दछ, गाउनु पनि पर्छ। हामीले जान्यौँ नि सबैभन्दा अगाडि त सुन्नेको महिमा धेरै छ है प्यारा भक्त भागवतहरू। त्यसैले त सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भनिन्छ नि। हेर्नुहोस्, त्यसैले सुन्नुको धेरै ठुलो महत्त्व छ। त्यसैले सुन्नुपर्छ, त्यस पछाडि गाउनुपर्छ। अलि प्रयास गर्नुपर्छ कि गाउनका लागि नि। श्रीराम जय राम जय जय राम जे आउँछ होइन, ओम नमः शिवाय, ओम नमः शिवाय जे आउँछ हामीले गाउने। त्यस पछाडि हामीले स्मर्तव्य के गर्नुपर्छ? स्मरण गर्नुपर्छ। भगवानका गुणानुवाद आदिको चिन्तन गर्नुपर्छ। भगवानको त्यो रूप माधुर्य लीलाको हामीले चिन्तन गर्नुपर्दछ। हे राजा परीक्षित, मरण धर्म प्राणीले गर्नुपर्ने कार्य यो हो। र स्मरणीय, वन्दनीय, भजनीय को हुनुहुन्छ त भन्दा उनै भगवान हुनुहुन्छ। उहाँको कृपा प्राप्तिका लागि हामीले यी कार्यहरू गर्नुपर्छ। तीनटा कार्य उहाँले बताउनु भयो। के? श्रोतव्य सुन्ने, कीर्तितव्य गाउने, त्यस पछाडि स्मर्तव्य स्मरण गर्ने। सुन्ने, गाउने र स्मरण गर्ने कार्य गर्नु पर्दछ। अनि मात्र यो जीवले यो संसार रूपी जन्जालबाट बाहिर तर्न सक्दछ। अब सुन्नका लागि भगवानका गुणानुवाद आदिलाई जतिखेर हामीले सुनिएन भने नि अन्त्यकाल हाम्रो सप्रिँदैन। हे राजा परीक्षित सुन्नुहोस्, तपाईँले राम्रो प्रश्न त गरिसक्नु भएको छ, उत्तर पनि म राम्रै तरिकाले दिँदैछु। अन्त्यकालमा वात, पित्त र कफद्वारा त्रिदोष उत्पन्न हुन्छ। मृत्युको वेदना भयङ्कर हुन्छ। त्यो समयमा साधु सन्त ऋषि महन्त आदि पनि नि अन्तिम मृत्युको समयलाई सम्झिएर उनीहरू डराउँछन्। मृत्युबाट डराएका होइनन्। के का लागि डराएका भन्दा अन्तिमको समयमा भगवानको नाम पो स्मरण हुँदैन कि भनेर चाहिँ यसरी चाहिँ डराउँछन्। उनीहरूलाई मृत्युबाट डर त होइन, तर डर चाहिँ कतिखेर लाग्छ त भन्दा यदि भगवानको गुणानुवाद आदिलाई हामीले जपिरहेका छौँ, मृत्युको समयमा चाहिँ उहाँको नाम स्मरण भएन भने त त्यो मृत्यु त भयङ्कर भयो। फेरि पार पाइन सकिँदैन त, गाह्रो हुन्छ त भनेर साधु सन्त, विभिन्न महन्त ऋषि, उच्च कोटिका सन्तहरूले पनि यो स्मरण गर्छन्। त्यसैले अब अन्तिम समयलाई सुधार गर्नका लागि त अगाडिदेखि नै अभ्यास त चाहियो नि हे परीक्षित। त्यसैले अभ्यास गर्नुपर्छ। अन्त्यकालमा त वात, पित्त र कफद्वारा त्रिदोष उत्पन्न हुन्छ। हे राजा परीक्षित, मृत्युको वेदना भयङ्कर हुन्छ। जन्म मरणका दुःखको विचार गर्यो भने नि पाप लाग्दैन। जन्म मरणका विभिन्न दुःखहरूको विचार गर्नुपर्दछ। त्यसकारण मृत्युदेखि अलि डराउँदै पनि गर्नुपर्छ है। भा मेरो मृत्यु पो हुन्छ कि भनेर डराउनु पनि अलि पर्छ। के का लागि त? मृत्युको लागि मात्रै डराउने त होइन। मृत्युको लागि मात्र होइन कि मृत्युको समयलाई सम्झेर चाहिँ डराउनु पर्छ। त्यो समयमा चाहिँ भगवानको नाम मैले स्मरण गर्न सक्दिनँ कि भनेर चाहिँ डराउनु पर्छ। मृत्युदेखि डराउनुको अर्थ यो हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नत्र मलाई त मर्नदेखि डर लाग्दैन भनिन्छ नि हामीले। र हेर्नुहोस्, राजा परीक्षितले पनि अन्तिममा चाहिँ मर्नदेखि डराउनुहुन्न।
किन भन्दा अब उहाँले बुझ्नुभयो अब पक्कै पनि मेरो अन्त्यकालमा भगवानको नाम अब स्मरण हुनेछ, किनभने 7 दिनसम्म मैले यति भगवानको नाम जपेँ, यति मैले उहाँका गुणानुवाद आदिलाई श्रवण गरेँ कि अब अन्त्यकालमा पनि मैले बिर्सनै सक्दिनँ। अब मलाई मृत्युबाट डर छैन। अब मात्र राजा परीक्षित पनि निश्चिन्त हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले हामीले मृत्युबाट त्यतिखेर डराउनु हुँदैन जतिखेर अब हामीलाई लाग्छ कि अब चाहिँ अन्त्यकालमा पनि मैले भगवानको गुणानुवाद आदिलाई श्रवण गर्न सक्छु है भन्ने लागेपछि चाहिँ हामीले मृत्युबाट डराउनु हुँदैन। प्यारा भक्त भागवतहरू, त्योभन्दा अगाडि अलिअलि डराउँदै गर्नुपर्छ, नत्र त भगवानको गुणानुवाद आदि सुन्न हामीले बिर्सिहाल्छौँ नि। यहाँनिर यही सम्झाउँदै हुनुहुन्छ र सोच्नुपर्छ, मैले मृत्युको स्वागतको तयारी गरेको छु या छैन। यस्तो चिन्तन गर्नाले वैराग्य आउँछ। वैराग्य त्यतिखेर आउँछ जब हामीले चिन्तन गर्छौँ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म मृत्यु जरा र व्याधिका दुःखहरूलाई बारम्बार विचार गर्यो भने वैराग्य उत्पन्न हुन्छ र पाप छुट्न थाल्दछ। उसले गलत कार्य गर्दैन। यदि त्यसो गर्यो भने पापको संस्कारहरू छुट्दै जान्छ। यदि बारम्बार जन्म मृत्यु र जरा व्याधिका दुःखहरूलाई स्मरण गरेन भने पाप छुट्दैन। नसोची नबुझिकन विवेक वैराग्य उत्पन्न हुन सक्दैन। काललाई शिरमाथि राखेर सधैँ ईश्वरको चिन्तन गर्नुपर्दछ। काललाई सम्झिराख्यो भने पाप वृत्तिको जन्म हुँदैन। काललाई सम्झियो भने। त्यसैले त महाकाल भूत भावन भगवान भोले बाबाको स्मरण गर। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, साधु सन्त ऋषिहरूले यसरी हामीलाई सम्झाउनुहुन्छ, स्मरण गर, कालको स्मरण गर्नुपर्दछ। त्यसो भयो भने पाप वृत्तिको जन्म हुँदैन। भजनका निम्ति अनुकूल समयको प्रतीक्षा पनि गर्नु हुँदैन। अब चाहिँ मेरो भजनको समय आयो, अब मात्र म भजन गर्छु भनेर बस्नु हुँदैन। कतिखेर हाम्रो समय आउँछ त्यो हामीलाई थाहा छ र? कालले कहिले पनि म आउँदैछु भनेर चाहिँ भन्छ र? भन्दैन, तर सङ्केत चाहिँ दिन्छ है। अब सङ्केत कस्तो आउँछ त्यो त हामीले अगाडि सुन्नेछौँ। कालको सङ्केतहरू हामीलाई कस्ता कस्ता हुन्छन् प्यारा भक्त भागवतहरू, त्यो चाहिँ सङ्केत चाहिँ आउँछ प्यारा भक्त भागवतहरू। अब यहाँनिर कुनै पनि क्षण भजनका निम्ति अनुकूल हुन्छ भने हामीले अवश्य पनि बुझिहाल्नुपर्छ कि भगवानको गुणानुवाद आदिलाई स्मरण गरिहाल्नुपर्छ। कुनै पनि समय भगवानको भजनका लागि अनुकूल छ, हामीले यो सम्झिनु पर्दछ। प्रतीक्षा गरेर बस्नु हुँदैन। भरे जपौँला भगवानको नाम, भोलि जपौँला भनेर बस्नु भनेको यो के हो? अज्ञान हो। हे राजा परीक्षित, सुखदेवजीले यही सम्झाउँदै हुनुहुन्छ। एउटा व्यक्ति नि प्यारा भक्त भागवतहरू समुद्रमा स्नान गर्न भनेर गएछ, तर त्यो नुहाउनको साटो त्यहाँ छेउमा गएर ऊ बसिरहेछ। नुहाउन भनेर गयो तर छेउमा गएर बसिरहन्छ। अर्को कुनै मानिसले सोधेछ ती व्यक्तिलाई, नुहाउन जाने व्यक्तिलाई, तिमी किन यहाँ बसिरहेका छौ? कहिले नुहाउँछौ? नुहाउनका लागि सबै आफूले चाहिँ सामग्रीहरू बोकेर आएका छौ। खै नुहाउने जस्तो पनि देखिन्छौ तर नुहाइरहेका छैनौ। धेरै समय व्यतीत भइसक्यो, किन नुहाउँदैनौ भन्दा ती नुहाउन आउने व्यक्तिले जवाफ दिएछन्, हे महानुभाव, एकछिन पर्ख्यौँ न। समुद्रमा एकपछि अर्को तरङ्ग उठिरहेको छ, छाल आइरहेको छ। यो तरङ्ग बन्द भइसकेपछि म नुहाउनेछु। हेर्नुहोस् है, ती नुहाउन गएका व्यक्तिले त्यसरी भनेछन्। त्यो अर्का व्यक्तिले सम्झाएछन्, ए महानुभाव, यो समुद्रको छाल, यो तरङ्ग कहिले शान्त हुन्छ र कहिले शान्तै हुँदैन। तपाईँले यदि यो समुद्रको तरङ्ग, यो छाल शान्त हुन्छ र म नुहाउँछु भनेर बस्नुभयो भने तपाईँको मृत्यु यहीँ हुन्छ, तर यो छाल शान्त हुनेवाला छैन। हेर्नुहोस्, उनले त्यसरी सम्झाएछन्। अब यो भन्नुको मतलब के हो त भन्दा, के समुद्रको छाल कहिले थामिन्छ त? थामिँदैन। छाल कहिले थामिने र कहिले नुहाउने हो? हेर्नुहोस्, कहिले नुहाउने हो? संसार पनि एक के हो? समुद्र हो। हामीले यसरी बुझ्नु पर्दछ। र यो समुद्रको छाल पनि, यो संसार रूपी समुद्रको छाल भनेका सम्पूर्ण दुःख सुखहरू हुन्, विभिन्न दुःखहरू हुन्। त्यसका असुविधा रूपी छालहरू आइ नै रहन्छन्। यो संसार रूपी जुन समुद्र छ यसको असुविधा रूपी छालहरू आउँछ, हामीलाई कति भए पनि पुग्दैन। त्यसकारण कसैले अनुकूलता भएपछि भगवानको भजन गरौँला भनेर बस्यो भने भजन गर्न उसले सक्दैन। दुःख परिरहन्छ, कोही बेला सुख आउँछ। अब चाहिँ मलाई सुख आउँछ, त्यस पछाडि चाहिँ म भगवानको भजन गर्छु भनेर बस्छ भने ती व्यक्तिहरूको उद्धार हुन सक्दैन। गाह्रो हुन्छ नि त, किनभने व्यक्तिलाई जहिले पनि सुख र दुःख त परिरहन्छ। दुःख पनि आइरहन्छ, सुख पनि आइरहन्छ।
जस्तै समुद्रको छाल पनि रोकिँदैन, हामीमा आउने दुःख पनि रोकिँदैन। त्यसैले दुःखमा होस् चाहे सुखमा होस् भगवानको नाम चाहिँ के गर, जपिराख। त्यस मानिसले स्नान गर्न नसके जस्तै फेरि हामी पनि भजन जप्न सकेनौँ भने हाम्रो जीवन त्यत्तिकै व्यतीत हुन्छ। जीवनमा जतिसुकै अप्ठ्यारो पर्न आए पनि परमात्मासँग मिल्ने लक्ष्यलाई बिर्सनु भने हुँदैन। प्रभुसँग एक हुनु छ भने हामीले अवश्य यो कुरालाई विचार गर्नुपर्छ। लोभीले जसरी पैसालाई लक्ष्य ठान्दछ प्यारा भक्त भागवतहरू, त्यसै किसिमले महापुरुषहरू परमेश्वरलाई लक्ष्य मान्दछन्। हामीले यो बुझ्नु पर्दछ, भगवानको चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, स्मरण गर्नुपर्दछ। हामीले बुझ्ने कुरा यो हो, भगवानको स्मरण गरियो भने सम्पूर्ण पापहरू त नाश भएर जान्छ हाम्रो अवश्य पनि। र यहाँ भगवानले गीतामा पनि के भन्नुभएको छ भने अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, अन्त्यकालमा मलाई सम्झिँदै देह त्याग गर्ने मान्छेले मलाई नै पाउँछ। अब अन्त्यकालमा भगवानलाई सम्झिँदै देह त्याग गर्नका लागि अगाडिदेखि नै हामीले केही न केही अभ्यास त गर्नु पर्यो, नत्र त्यत्तिकै हाम्रो मुखमा कसरी भगवानको नाम आउँछ र। अन्त्यकालको अर्थ जीवनको अन्त्य पनि हामीले सम्झनु हुँदैन। प्रत्येक क्षणको अन्त्य के हो? काल हो। प्रत्येक क्षणको अन्त्यकाल हो। त्यसकारण प्रत्येक क्षण ईश्वरको चिन्तन ध्यान स्मरण गर्नै पर्दछ। प्रत्येक क्षणलाई सुधारियो भने मृत्यु पनि सुध्रिन्छ। प्रत्येक क्षणलाई सुधार्नुको अर्थ हो हर क्षण भगवानलाई आफ्ना दृष्टिका अगाडि राख्नु। भक्तवत्सल भगवानको जय होस्। मानिस ठान्दछन् सारा जीवन काम धन्दा गरौँला, जसो गरेर भए पनि धन कमाउँला र अन्त्यकालमा भगवानलाई स्मरण गर्दै संसारबाट पार तरुँला। व्यक्ति धेरैले सोचेको यो हो, अब बुढेसकाल लाग्छ, बुढेसकाल लागिसकेपछि चाहिँ भगवानको स्मरण गरौँला भनेर। तर यो विचार के हो? गलत हो। त्यसकारण स्पष्ट भनिएको छ सदा तद्भाव भावित, सधैँ जुन भावको चिन्तन गर्छौ नि अन्त्यकालमा पनि त्यसैको स्मरण हुन्छ। जीवनभरि त हामीले आफ्नो कुटुम्बको भरण पोषणका लागि समय दियौँ, बितायौँ, अनि जीवनभरि चाहिँ हामीले अनेक भोग विलास आदिमा समय बितायौँ, अनि अन्त्यकालमा चाहिँ भगवानको नाम हामीलाई स्मरण हुन्छ भनेर हामीले सोच्न सक्छौँ? सक्दैनौँ, गाह्रो हुन्छ। त्यसैले जीवनभरि आफूले के कर्म गरेको छ अन्त्यकालमा पनि त्यसकै स्मरण पक्कै पनि हुन्छ। भगवानले पनि आशा गर्नुभएको छ तस्मात् सर्वेषु कालेषु माम अनुस्मर। यसैले सारा समय तिमीले निरन्तर मेरो स्मरण गर। भगवानले भन्नुभएको छ सारा समय सारा क्षण मेरो स्मरण गर्यो भने अन्त्यकालमा पनि मेरो स्मरण आउँछ। किनभने अन्त्यकालको समयमा त बाल पित्त कवि यो त्रिदोषले त हामीलाई त पीडित बनाइरहेको हुन्छ। प्यारा भक्त भागवतहरू, जे कुराको सधैँ चिन्तन गरिन्छ नि मृत्युकालमा पनि उसैको स्मरण भइरहन्छ, यो सर्वविदित कुरा हो। प्यारा भक्त भागवतहरू, एउटा सानो दृष्टान्त रहेको छ। एउटा गहना बनाउने व्यक्ति रहेछ, जसलाई सुनारे भनौँ अथवा सुन बनाउने वाला ती व्यक्ति रहेछन्। र ती व्यक्तिलाई ज्वरो आएछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, वृद्ध हुनुहुन्थ्यो, ज्वरो आएछ, शय्यामा सुतिराख्नु भएको छ, धेरै महिना बितिसक्यो, बजारमा उहाँ जान सक्नु भएको छैन। अहिलेको सुनको भाउ कति छ त्यो उहाँलाई थाहा छैन। धेरै महिना व्यतीत भयो। एकजना सुनारेलाई यस्तो भयो, उसको मनमा सुन र सुनको बजार भाउको बारेमा मात्र विचार आइरहन्थ्यो। किनभने उनले जीवनभरि सुनको मात्र काम गरे, भगवानको नाम स्मरण गरेकै थिएनन्। अन्त्यकालको समय आयो, ज्वरो बढ्दै गएको छ, एकदम पीडा भएको छ, ज्वरो आएको छ। डाक्टर आउनुभयो, डाक्टर आएर ज्वरो नाप्नुभयो। ज्वरो नाप्दाखेरि 105 डिग्री ज्वरो आइरहेको रहेछ ती सुनारेको। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, 105 डिग्री ज्वरो आइरहेको छ। डाक्टर साहेबले भन्नुभयो तपाईको त 105 डिग्री ज्वरो छ। अब यो सुनारेले सम्झ्यो कि सुतिरहेका जो बिरामी सुनारेले सम्झिए कि पक्कै पनि डाक्टरले सुनको भाउ भनिराख्नु भएको छ। हेर्नुहोस् है, डाक्टरले त 105 डिग्री आएको छ भनेर भन्नुभयो। अब 105 डिग्री आएको छ भनेर चाहिँ तिनले के सम्झे त भने ए सुनको भाउ 105 पुगेछ भनेर सम्झेछन्। हेर्नुहोस् है ती सुनारेले, किनभने जतिखेर सुनको भाउ कति बढ्यो होला कति घट्यो होला, ला म त बिरामी भएँ, म त सुतिरहेको छु,
भनेर मात्र सम्झिरहेको थिए। डाक्टरले त्यसो भन्दा उनले पनि त्यही सम्झे। अनि आफ्ना छोरालाई भनेछन्, ए छोरा त्यहाँ मैले अलिकति सुन राखेको छु, मैले 80 को भाउले किनेको थिएँ, अहिले त 105 पुगेछ, बेचिदेऊ 105 पुगेछ भन्दै उनको मृत्यु भयो। भक्तवत्सल भगवानको जय होस्। अब यी सुनारले सारा जीवन सुन किन्ने र बेच्नेमै बिताएका थिए। सुनको विचार गरेर नै यिनले सारा जीवन बिताएका थिए। अन्त्यको समयमा पनि सुनको भाउ सम्झिँदै यिनको मृत्यु भयो। अब उनको जीवन के भयो होला हेर्नुहोस् है। त्यसो हुनाले अन्त्यकालमा उसलाई सुनको नै विचार आइरह्यो। धन सम्पत्तिको चिन्ता गर्नेलाई, रुपैयाँ पैसा कमाउनेलाई अन्त्यकालमा पनि त्यसैको विचार आउँछ। धन कमाउनु कुनै पाप होइन, फेरि धन कमाउनु पर्छ, धन भएन भने पनि हुँदैन। तर धन कमाउँदाखेरि भगवानलाई बिर्सनु चाहिँ पाप हो। भक्तवत्सल भगवानको जय होस्। धन कमाउनु त राम्रो हो, फेरि नराम्रो त होइन, तर धन कमाउँदै भगवानलाई चाहिँ अब बिर्सियो। ए मसँग त अहिले जति पनि धन सम्पत्ति छ, अब मैले किन भगवानको भजन गर्नु पर्यो, मैले किन भगवानका यी कथाहरूलाई सुन्नु पर्यो, किन चतुर्मास भागवत सुन्नु पर्यो भनेर हामीलाई जब लाग्छ नि, लाग्ने बित्तिकै अब हामीमा पाप बढ्न सुरु भइगयो हेर्नुहोस् है। त्यसैले कमाउनु पर्छ, कमाउँदा भगवानलाई बिर्सेन भने पुण्य पनि प्राप्त गरियो, धन पनि प्राप्त गरियो। कमाएको धनमा लक्ष्मीको पनि वास हुन्छ, त्यो धनमा नि लक्ष्मीको पनि वास हुन्छ। त्यसैले हामीले यो कुरालाई भुल्नु हुँदैन। सुखदेवजीले भन्नुभयो, हे राजन, मनुष्यको आयु यस्तै प्रकारले समाप्त हुन्छ। निन्द्रा र विलासितामा रात बिताउँछ, धन प्राप्तिको प्रयत्न र कुटुम्बको परिपालनमा दिन बित्छ। निन्द्रयार्यते नक्तम व्यवयेन च वावयः, दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। मानिसको ज्यादा जसो समय निद्रा र अर्थोपार्जनमा बित्छ, उसको धेरै जसो समय कुरा गर्दा जान्छ, अरूको कुरा गाह्रो, अरूको कुरा काटो, त्यसैमा व्यक्तिहरूको जीवन व्यतीत भइरहेको हुन्छ। धेरैको समय पढ्दाखेरि पनि खर्च भइरहेको हुन्छ। अब पढ्नु नराम्रो त होइन, तर धेरै हामीले चाहिँ विभिन्न बाहिरी कुराहरूका विभिन्न विषयहरूलाई मात्रै लिएर पढ्नु चाहिँ त्यो पनि धेरै राम्रो चाहिँ होइन। किनभने बाहिरी कुराहरूलाई हामीले अध्ययन गर्दैछौँ, अब त्यो पनि अध्ययन त गर्नुपर्छ, किनभने अहिलेको समय र परिस्थिति हो। अब हामीले विचार गर्नुपर्छ, तर बाहिरी कुराहरूलाई पढ्दै पनि भगवानका यी गुणानुवाद आदिलाई पनि श्रवण चाहिँ गर्नुपर्छ है बिहान बेलुका। त्यसैले आफ्ना नानी बाबुहरूलाई, प्यारा भक्त भागवतहरू, अब स्कुलमा त के हो राम, के हो सीता, के हो कृष्ण, त्यो त पढाइँदैन। त्यसैले बिहान बेलुकाको समयमा आफ्नो नानी बाबुहरूलाई यसरी प्रवचन चाहिँ सुनाउनुपर्छ। त्यो भयो भने बाहिरी शिक्षाले हाम्रो परलोक सुध्रिँदैन, यो शिक्षाले हाम्रो इहलोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। यी शिक्षाले भगवानका गुणानुवाद आदिले हामीलाई यो लोकमा पनि सुख र शान्ति दिन्छ, आनन्द आउँछ हेर्नुहोस्। र मृत्यु पछाडि पनि हाम्रो जीवन सुध्रिन्छ, अन्त्यकाल पनि हाम्रो सुध्रिन्छ। त्यसैले अहिलेको समयअनुसार अहिलेको पढाइ पनि हामीले पढ्नुपर्छ, अहिलेको ज्ञान पनि ग्रहण त गर्नुपर्छ। अहिलेको ज्ञानले हामीमा अभिमान बढ्छ हेर्नुहोस् है। अहिलेको पढाइले नि अलिकति जानियो, एसएलसी पास गरियो, +2 पास गरियो, डिग्री पास गरियो भने हो म त पिएचडी होल्डर, पिएचडी पास गरियो भने मैले जति कसले पढेको छ र म त पिएचडी होल्डर हुँ हेर्नुहोस्। अभिमान बढ्छ। जब अभिमान आउँछ नि व्यक्तिमा, अहिलेको पढाइले यस्तो भइरहेको छ। व्यक्तिमा शुद्ध विचार हुँदैन, कसलाई मान गर्नुपर्ने, कसलाई सम्मान गर्नुपर्ने यो थाहा छैन हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यसैले हामीले यी शिक्षाहरूलाई अवश्य पनि आफ्ना नानी बाबुहरूका समक्षमा राखियो भने, नानी बाबुहरूले यी कुराहरूलाई बुझे भने, एउटा मात्र पनि शब्द दिमागमा रह्यो, छाप बस्यो भने पक्कै पनि खराब आचरणबाट उनीहरू बस्नेछन्। यदि उनीहरू सत्मार्गमा आउँछन् भने बुवा आमाको सेवा पनि गर्छन्। अवश्य प्यारा भक्त भागवतहरू, अहिले हेर्नुहोस् त वृद्धाश्रम जताततै बनै छ। अब वृद्धाश्रम जताततै किन बनेको छ त भन्दा अहिलेको पढाइले बनेको छ। पहिले कहाँ थियो वृद्धाश्रम? कहाँ थियो वृद्धाश्रम? पहिले घर नै वृद्धाश्रम थियो। घरलाई नि हामीले वृद्धाश्रम बनाउन सक्नु पर्यो नि। घरमा बुवा आमा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, उहाँहरूको सेवा हामीले घरमै गर्न सक्नु पर्यो नि। तर अहिले त अनेक ठाउँमा वृद्धाश्रम। के यो हो? अहिलेको शिक्षा, अहिलेको पढाइले हामीलाई यस्तो बनाइराखेको छ। त्यसैले हामीले यी शिक्षाहरू आफ्ना नानी बाबुहरूलाई, यी भगवानका गुणानुवाद आदि हाम्रा नानी बाबुहरूलाई
अवश्य पनि श्रवण गराइयो भने अवश्य पनि यी वृद्धाश्रम आदि को बारेमा हामीले सोच्नु पर्दैन है प्यारो भक्त भागवतहरू। हाम्रो घर नै के हो? वृद्धाश्रम हो। भक्तवत्सल भगवानको जय होस्। हामीले यो बुझ्नु पर्दछ। आजको कथा प्रसङ्ग यति नै। अब भोलि फेरि यहाँबाट उता हामीले श्रवण गर्नेछौँ। म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।